मर्निङ टेक माई नेम भन्नुभएको छ. हेलो बिन्दु पौडेलजी, गरिमा लभ यु मोर, कति राम्री हो कि हजुर, कहाँ खै राम्रो के छ मायालु, म चाहिँ ठिक छु. हजुरहरू पनि सन्चै हुनुहुन्छ होला है. गुड मर्निङ बिग फ्यान, बिग फ्यान, थ्याङ्क यू सो मच, थ्याङ्क यू. कति राम्रो भिडियो बनाउनुहुन्छ, थ्याङ्क यू सन्तोषजी, थ्याङ्क यू, थ्याङ्क यू फर युर सपोर्ट, थ्याङ्क यू फर लभिङ मी. यता नि एकदम जाडो छ हजुर, दाङ दाङमा. ओहो, बुनु के छ खबर, म त ठिक छु, हजुरहरू पनि ठिकै हुनुहुन्छ होला. अनि तिहार कस्तो भयो? मैले जस्ट हजुरको इन्टरभ्यू हेरेको थिएँ, थ्याङ्क यू. कस्तो लाग्यो त्यो इन्टरभ्यू? गुड मर्निङ सिस्टर, गुड मर्निङ, आई हेभ नो वर्ड्स टु डिस्क्राइब यु भन्नुभएको छ. थ्याङ्क यू ताराजी, थ्याङ्क यू, आई लभ यु गरिमा. कतिचोटि थ्याङ्क यू भन्नु पऱ्यो क्या, म के भन्नु होइन, अब थ्याङ्क यू भन्नु परिहाल्यो अनि धेरैचोटि थ्याङ्क यू भने जस्तो भयो. के छ राम्री, म ठिक छु. कहिलेकाहीँ त भात खायो भन्दाखेरि थ्याङ्क यू भन्नु आउँछ क्या. आज कति राम्रो आँखा, हजुरको हेर्ने आँखै राम्रो नि, नेचुरल ब्युटी. थ्याङ्क यू सो मच. हेलो दिदी, हेलो. क्यामेरा नजिक भयो सिस्टर, रे र ल राम्रो थियो सिस, थ्याङ्क यू सो मच. ल सबैजनालाई चाहिँ मेरो लाइभमा स्वागत छ. म चाहिँ आफ्टर लङ टाइम लाइभ आएँ, एकदम मिस पनि गर्नुभएको थियो होला हजुरहरूले मलाई. सही छु कि छैन तैपनि. अनि के भनेर भन्दाखेरि चाहिँ मेरो युट्युबमा, मेरो आफ्नै युट्युबमा, गरिमा शर्मा ब्लग्स भन्ने युट्युबमा चाहिँ आज भर्खरै एक घन्टा अगाडि एउटा भिडियो चाहिँ अपलोड गरेको छु. हजुरको घर कहाँ हो दिदी? मेरो चाहिँ चितवन हो. कुन ठाउँदेखि होला हजुर? चितवनबाट हो, अहिले चाहिँ काठमाडौँमा छु. अनि आज एक घन्टा अगाडि चाहिँ मैले एउटा भिडियो अपलोड गरेको थिएँ. त्यो भिडियो चाहिँ हजुरहरू सबैजनाले हेरिदिनुहुन्छ कि भनेर लाइभ आएँ कि हजुरहरूलाई जानकारी दिन लाइभ आएको. दिदी मेरो पनि चितवन हो, मालपोत्सु. ए मेरो चाहिँ उता टाढी बकुलहरूतिर. मैले हेरिसकेँ बर्थडे ब्लग, थ्याङ्क यू सो मच इन्दिरा कडेलजी, थ्याङ्क यू. सो त्यही हो, मेरो बर्थडेको भ्लग चाहिँ आएको छ पार्ट टू. अनि यो चाहिँ मैले चितवनमै मनाएको मेरो बर्थडे, अनि लाइक सोसियल वर्कको पाटो, अनि हाउ आई सेलिब्रेटेड माई बर्थडे, बर्थडेमा को को हुनुहुन्थ्यो, त्यो कुराहरू चाहिँ छ. हजुरहरूले चाहिँ गरिमा शर्मा ब्लग्स भनेर सर्च गर्नुभयो भने चाहिँ सजिलै पाउनुहुन्छ. मेरो युट्युब च्यानल 20.5K सब्सक्राइबर्स पनि भएको छ. सो हजुरहरूले कमेन्ट्समा चाहिँ म लाइभबाट आएको भनेर लेखिदिनु भयो भने चाहिँ म ह्याप्पी हुन्थेँ, म खुसी हुन्थेँ हजुरहरूले यहाँबाट उता लाइभ के भन्छ अरे युट्युबसम्म गएर कमेन्ट गर्नुभएको छ भनेर. म पनि चितवनकै हो नि, कति धेरै जान चितवनको हुनुहुँदो रहेछ. आई एम योर्स हार्टली फ्यान, थ्याङ्क यू ताराजी, थ्याङ्क यू. सो हजुरहरूले चाहिँ गएर युट्युबको कमेन्टमा चाहिँ म तिम्रो लाइभबाट आएको भनेर लेख्नुभयो भने चाहिँ म एकदम खुसी हुन्थेँ, एकचोटि भेट्न मन लाग्छ. स्योर स्योर, म चितवन आएको बेलामा नि भेटौँलास्. यु आर भेरी वार्म हार्टेड पर्सन, थ्याङ्क यू विक्की गुप्ताजी. माया भन्नुभएको छ हजुर, हाई गुड मर्निङ माई फेभरेट हिरोइन गरिमाजी भन्नुभएको छ. हेलो तिनजिन, हेलो तिनजिनजी. गरिमा चितवन गएको, चितवनबाट म फर्किसकेँ, म धेरै टाइम अगाडि नै फर्किसकेँ. यो टिकटकको बायोमा पनि युट्युबको लिङ्क छ, मेरो टिकटकको बायोमा पनि युट्युबको लिङ्क छ. सो त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, अथवा युट्युबमा गएर के भन्छ अरे गरिमा शर्मा ब्लग्स भनेर सर्च गर्नुभयो भने इजिली आउँछ, एकदम सजिलोसँग आउँछ. अनि आज भर्खर एक घन्टा अगाडि हालेको भिडियो चाहिँ गरी हेरिदिनुहोस् अनि कमेन्ट पनि गर्नुहोस् ल, म चाहिँ गरिमाको लाइफबाट आएको भनेर. वृत्ना कडेलजीले ह्याप्पी बर्थडे टु यु प्यारी दिजु भन्नुभएको छ, थ्याङ्क यू, थ्याङ्क यू. एकदम रमाइलो भयो, इमोसनल पनि भयो मेरो बर्थडे चाहिँ. लाइक सोसियल वर्कको पाटो मैले गर्नु पाइनँ कि भनेर, एउटा अब घरमा परिवारसँग भएपछि योपालि चाहिँ ल परिवारसँगै रमाइलो गरौँ न त भन्ने भयो. तर मनको कतै कतै चाहिँ मैले जुन हिसाबले सोसियल वर्कहरू गर्थेँ त्यो चाहिँ मैले गर्नु पाइनँ कि भन्ने फिल भइरहेको थियो. मलाई चाहिँ टिम गरिमाको थ्रुबाट आश्रममा गएर त्यहाँ गएर मेरो बर्थडे मनाउनु भएको छ, त्यहाँको बालबालिकाहरूलाई कपडा वितरण गर्नुभएको छ, यस्तो कुराहरूले चाहिँ एकदम धेरै इमोसनल फिल बनायो मलाई चाहिँ. अनि लाइक मनै त्यहीँ
भएर त्यही केक काटेको जस्तो फिल भयो क्या। अनि यसको लागि चाहिँ म मनिष खनाल दाईलाई अनि सौगातजीलाई चाहिँ एकदमै धेरै धेरै हृदयबाटै थ्याङ्क यू भन्न चाहन्छु। साथसाथै मेरो बर्थडे त अब साथीहरूले स्पेसल बनाइदिए। त्यही हो, बुटवल कहिले आउने हो माया? बुटवल आउँछु आउँछु, छिट्टै आउँछु ल। त्यही हो, दिदी नमस्ते भन्नुभएको छ। नमस्ते, हजुरहरू चाहिँ एकचोटि गएर हेर्नुभयो भने पक्कै पनि रिग्रेट गर्नु हुँदैन। पार्ट टू हेर्नुभयो भने पार्ट वान हेर्नु मन लाग्छ हजुरहरूलाई, अथवा पार्ट वान हेर्नु भने पार्ट टू हेर्नु मन लाग्छ। सो भर्खरै ग्रो हुँदैछु, अनि जसरी टिकटकमा माया दिनुभयो त्यसै गरी युट्युबमा पनि। म चाहिँ कलेज जान छोडी छोडी लाइफबाट यता आएको है रे। ओ गड, थ्याङ्क यू एनबी राज पोखरेलजी। गरिमा लभ यु, थ्याङ्क यू सो मच। कुन ठाउँबाट हो? म चाहिँ चितवनबाट हो। हाई कृष्ण वर्माजी, त्यो मै हो र को मै हो? ए समीर पोखरेल एन विराज पोखरेल, ए ओके। पहिला मेरो सङ्घको अपार सक्सेस भएको भयो थियो, बट नेक्स्ट प्रोजेक्ट चाहिँ भएन। ह्याप्पी बर्थडे भन्नुभएको छ। कुन प्रोजेक्ट भन्नुभएको हो? ए कलेज छोडी छोडी आएको मान्छे हजुर नै हो। आज बिहानै हजुर बिहानै हजुरहरूलाई जानकारी दिनुपर्ने थियो। सो मलाई चाहिँ जसरी टिकटकमा माया दिनुभएको छ, हजुरहरूले जसरी मलाई मन पराइदिनु भएको छ, त्यसै गरी युट्युबमा पनि माया गरिदिनु होला। अनि म चाहिँ अब त्यस्तो प्रोफेसनल्ली युट्युब नै चलाउँछु अथवा ब्लग्स नै बनाउँछु भनेर गरेको होइन। मैले स्टार्टिङ चाहिँ हाम्रो खप्तड देखिबाट स्टार्ट गरेको थिएँ। अनि त्यो ठाउँमा चाहिँ मलाई के फिल भयो भने, मैले यस्तो राम्रो ठाउँ देख्दा मेरो मलाई मन पराउने दर्शकले पनि यस्तो राम्रो ठाउँ देख्न पाउनुपर्छ, अथवा हाम्रो देशमा यस्तो राम्रो राम्रो ठाउँ छ, त्यो ठाउँहरू चाहिँ एक्सप्लोर गर्नु पाउनुपर्छ भन्ने कुरा चाहिँ मलाई फिल भयो। अनि मैले त्यसरी एकदम नर्मल तरिकाले चाहिँ ब्लग बनाएको थिएँ। त्यही भएर म खास चाहिँ त्यति धेरै अपलोड गर्ने मान्छे नि होइन, तर अपलोड गरेको बेलामा चाहिँ माया गर्नु होला भन्ने छ। नेक्स्ट सङ चाहिँ उषा उप्रेती बहिनीसँग भयो, पिपल पाते माया। ए ओके, कङ्ग्रेचुलेसन्स कङ्ग्रेचुलेसन्स। उषालाई पनि कङ्ग्रेचुलेसन्स, हजुरलाई पनि कङ्ग्रेचुलेसन्स, अपार सफलताको शुभकामना। आई लभ यर डान्स, थ्याङ्क यू सो मच रुद्र न्युपानेजी। सो हजुरहरूले चाहिँ भर्खर हजुरको ब्लग हेरेर बसेको, थ्याङ्क यू मगरजी, मगर धन धन। ब्लग हेरेर आएको दि एकदम राम्रो छ। कति इयर्सको हुनुभयो? म यही बर्थडेबाट 20 लागे। हाई गरिमा, मेरो बिग फ्यान, थ्याङ्क यू सो मच, लभ यु दि, लभ यु मोर। सो त्यही हो, सबैजनाले गएर म लाइभबाट आएको भनेर कमेन्ट गर्नुहोला, अनि मलाई एकदम खुसी लाग्छ नि त, लाइक यहाँबाट उता जाने। मैले के भने बुझ्नु नि, त्यही हो। त्यही भएर सबैजनाले प्लिज प्लिज 100 मात्र भएको छ, त्यही भएर हजुरहरू सबैजनाले गएर चाहिँ सबैजनाले गएर चाहिँ हेर्नु पऱ्यो। हेलो विवेक पाण्डेजी, हेलो। सो यु लुक, नानी गुड न्युज खै रे, गुड न्युज मेरो स्टिल रेस्पोन्स भएकै छैन हौ दिदी, आएकै छैन, मेसेज नै आएको छैन। सो टार्गेट चाहिँ मेरो खास गरी थियो 1K को 1 आवरमा, तर 600 मात्र पुगेको छ, तर पनि ठिक छ। मलाई थाहा छ नि त युट्युबमा भ्युज आउनु कति गाह्रो छ भनेर। अनि थ्याङ्क यू शिव मल्लजी, हाम्रो शिव मल्लजीलाई सबैजनाले साथी बनाउनु होला है, सबैजनाले साथी बनाउनु होला। सबैजनाले साथी बनाउनु होला, अनि रोशनजीलाई पनि साथी बनाउनु होला। यु लुक ग्रेट टुडे, आई डिन्ट सी यु बिफोर बट आई नो यु लुक ग्रेट एभ्री डे। त्यस्तो ग्रेट स्ट्रेट केही होइन हौ, एकदमै नर्मल छु, एकदमै सिम्पल छु, सो नट त्यस्तो ग्रेट स्ट्रेटवाला कुरा।
हेलो सिस, हेलो मेसी। सो त्यही हो, गएर प्लिज युट्युबमा गएर हेरिदिनु होला अनि कस्तो लाग्छ भन्नु होला, अझै इम्प्रुभ गर्नुपर्ने कुरा के छ त्यो पनि भन्नु होला, अनि कमेन्टमा चाहिँ लेख्नु होला म लाइभबाट आएको भनेर। बिग फ्यान लेख्नु भएको रहेछ एनपिसीजीले, थ्याङ्क यू सो मच। थारूमा धेरै राम्रो छ एक्टिङ, सङमा मेरो अर्को थारूसँग पनि हामी सुट गर्नलाई बाँकी पर्दै आउँदैछौँ। सो त्यसको लागि फेरि म एकदमै धेरै एक्साइटेड छु, किनभने म आफैलाई पनि पर्सनल्ली थारू कल्चर, चौधरी कल्चर अनि एकदम मनपर्छ के, किनभने म पनि अब चितवनमा हुर्केको, चितवनमा थारू गाउँसँग एकदमै नजिक भएर एकदम निहालेर हेर्नु पाएँ के थारू कम्युनिटीलाई, अनि त्यसपछि उहाँहरूको चाडपर्व सबै कुराहरू, अनि त्यसले गर्दाखेरि आफ्नै जस्तो फिल हुन्छ क्या मलाई चाहिँ। अनि म स्टिल थारूको ल्याङ्ग्वेजहरू बुझ्छु, अनि त्यसपछि गीतहरू सुन्दा त्यो गीतको मिनिङहरू चाहिँ मलाई थाहा हुन्छ, अनि त्यो भएपछि इजी पनि हुने भयो नि त। त्यही भएर पल सरसँग हो अब थारूसँग होइन होइन, यो चाहिँ उही थारू मोडल नै हुनुहुन्छ। अब फेरि हामी सबैले यता नेपाली म्युजिक भिडियो पनि गर्ने, उता थारू म्युजिक भिडियो पनि गर्ने, अनि सबै के भन्छ अरे सबैतिर मात्रै भयो भने अनि जुन त्यही कम्युनिटीको हुनुहुन्छ उहाँहरूलाई अवसर हुँदैन नि त। सो त्यही भएर थारू कम्युनिटीकै मोडलहरूसँग गर्ने भनेको छ योपालि चाहिँ, नत्र नेक्स्ट नेक्स्ट टाइम अब पल सरको पनि आइरहेको हुन्छ अनि हामी पनि अब सँगै काम गर्छौँ होला छिट्टै जस्तो लाग्छ। न न मलाई त्यस्तो बोल्नु चाहिँ आउँदैन, बोल्नु चाहिँ त्यस्तो राम्रोसँग आउँदैन, तर बुझ्न चाहिँ बुझ्छु भनेको क्या मैले। खगेन्द्रजी बिग फ्यान फ्रम युके, स्टिल वाचिङ यु एट 3 AM। ओ गड, कति छिटो उठ्नु हुँदो रहेछ, त्यस्तो छिटो कसरी उठ्ने, तिमी साह्रै राम्रो काम गर्छौ, थ्याङ्क यू सो मच। हजुरहरूको सबैजनाको आशीर्वादको कारणले गर्दा त हो। खप्तर सुटिङ गरेको भिडियो कहिले आउँछ, भिडियो आइसक्यो यति बेला, पल सरसँग म्युजिक भिडियो छैन हो। यस्तो भयो, पलजीको चाहिँ के अरे सत्यमको लागि वर्कसपको लागि गइसक्यो, अनि अब उहाँको चाहिँ अब मुभीहरू बढी हुन थाल्यो नि त, मतलब स्टार्ट हुँदैछ, अनि त्यसको वर्कसप भन्यो, मिटिङ भन्यो, यता गऱ्यो उता गऱ्यो, त्यही भएर अनि दसैँ तिहारको बिचमा खासै त्यति धेरै काम पनि हुँदैन, किनभने हाम्रो धेरैजना टेक्निसियन दाईहरू चाहिँ दसैँ तिहारको बेलामा घर जानुहुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ काम अलिक कम हुन्छ क्या। अरू जस्तै दसैँभन्दा अगाडि म एक दिन पनि फुर्सदमा थिएन, तर दसैँ तिहारको बिचमा चाहिँ मैले कतिवटा काम गरेँ, मैले 3 काम मात्रै गरेँ होइन। अनि यो चाहिँ टाइम अनुसार पनि हुन्छ क्या, सिजन भन्छ नि, त्यो सिजन अनुसार हुन्छ क्या काम चाहिँ, लाइक आइरहेको हुन्छ, तर पहिला पहिला सुट भएको भिडियोहरू आइरहेको हुन्छ, अनि अहिलेको टाइममा चाहिँ युट्युबमा खासै भ्युज पनि छैन के, अब लाइक हाम्रो लगानी गर्नुहुनेहरूले एकदम धेरै लगानी गर्नुहुन्छ, अनि योपालि चाहिँ दिस इज नट एप्रोप्रिएट टाइम कि भिडियोहरू अपलोड गर्नलाई भन्ने चाहिँ फिल भएको, त्यही भएर पनि अहिले अलिकति कम भएको छ, किनभने युट्युबमा गीत जति सुकै लगानी गरे पनि, जति राम्रो गरे पनि, अनि जति प्रमोसन गर्न खोजे पनि, अब खासै त्यति धेरै गएको छैन इन कम्पेरिजन, लाइक एक्सपेक्ट गर्दाखेरि ओ गड यो त एकदमै राम्रो जान्छ होला भनेर एक्सपेक्ट गरेको कामहरू पनि राम्रो गएको छैन। त्यही भएर लङ टाइम नो सी, धेरै पछि भेटेको, पिम्पल आएछौँ अनि पिम्पल, यहाँ यहाँ पिम्पल आएको छ। हेलो गुड मर्निङ सिस्टर टिभ हो, ओके म आउँछु, हजुर खाँदै गर्नु न, आउँछु, मेरो चाहिँ खाना खाने टाइम पनि भइसक्यो, म कति छिटो, मम्मी नुहाउने बजेको छैन, निधारमा के भएको हजुरको, मेरो पिम्पल आएको, ब्याग दिनु न दिदी। ओके हाई, के छ माया, ठिक छ, यु आर सो स्ट्रेट एन्ड साँचो बोल्ने लागि, हो म झुटो बोल्दिनँ, लाइक कसैलाई बचाउनु पर्ने नै छ होइन, एकदम ठुलो वज्रपात आउनुबाट बचाउनु पर्ने नै छ भने हो, अनि लाइक अलिकति पर्सनल कुराहरूमा चाहिँ हो, नत्र भए भन्नु मिल्ने कुराहरू चाहिँ म साँचो बोलेरै भन्छु, बिकज माई हार्ट स्किप्स अ बिट एभ्री टाइम बाई यु, ओ गॉड कस्तो खतरा पिकअप लाइन, यु आर सो सिम्पल द्याट्स वाई आई लाइक यु, थ्याङ्क यू रुद्रजी दुबईबाट, हाई प्यारो मान्छे, खोइ त मेरो रिप्लाई, हेलो भानुजी, गुड मर्निङ सिस्टर, गुड मर्निङ,
प्रियांशु खड्का, हाई दिदी, नमस्ते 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 सानु। सो म फेरि एकचोटि भन्छु, के भन्छु भन्दाखेरि मेरो बर्थडे ब्लगको पार्ट टू रिलिज भइसकेको छ, हजुरहरूले गएर प्लिज प्लिज के हेरिदिनु होला, अनि त्यसपछि हेरेपछि कमेन्ट पनि गर्नु होला म लाइभबाट आएको भनेर, हस् प्लिज के ल। लाइक अहिले 177 हुनुहुन्छ, 177 कहिले हेर्नु भन्नु त 700 हुन्छ नि त भ्युज, 700 800 हुन्छ, ल 800 हुन्छ, अनि सबैजनाले गएर हेर्नु पऱ्यो नि त। हेरिसक्यो हो दिदी भिडियो, हेर्नु भएकोलाई एकदम धेरै धेरै थ्याङ्क यू ल, कस्तो लाग्यो पनि भनिदिनु। हस् भन्नुभएको छ, थ्याङ्क यू सो मच। कस्तो लाग्यो हेरिसकेकोले चाहिँ कस्तो लाग्यो भनिदिनु ल। केमा हेर्ने भन्नुभएको, युट्युबमा गएर गरिमा शर्मा ब्लग्स भनेर सर्च गर्नु, अनि रिसेन्टली 1 घन्टा अगाडि हालेको भिडियो चाहिँ गएर हेर्नु ल। आफ्नो कुरा सुनेर, आइ एम नट ओन्ली बिग फ्यान नाउ, आई एम द बिगेस्ट फ्यान, थ्याङ्क यू सो मच। सबैजना दर्शकहरूले माया गर्नुभयो भने त अनि हामी राम्रो हुने नि होइन। सो हाम्रो सक्सेस अथवा हाम्रो डिफेम अथवा हाम्रो राम्रो कुरा सबै कुराहरू दर्शकै हातमा त छ। मैले 5 पटक हेरिसकेँ अरे, बा गफ पनि नहान्छ न, 5 पटक चाहिँ हेर्नु भएन ल। राम्रो मान्छेको त पिम्पल नै राम्रो देखिन्छ अरे हाम्रो भाइले भनेको, खै क्या हो क्या हो, मलाई त राम्रो लाग्दैन। अघि भर्खर हेरेको तिम्रो भिडियो छुटाउनै सक्दिनँ, राम्रो लाग्छ। थ्याङ्क यू सो मच अतितजी, थ्याङ्क यू। तिमी र पल्सा एउटा भिडियोको लागि खप्तड गएको हो र? हो नि, हामी हाम्रो त्यो गीत पनि रिलिज भइसक्यो, जीवन फुल्ने मेरो लहरा भन्ने गीत छ। सो प्लिज मेरो भुपु माया, तिमी पनि लाइभ हेर्दैछौ भने मलाई रिप्लाई देऊ न। अभिजित रेग्मीजीको भुपु मायाले चाहिँ उहाँलाई के भन्छ अरे रिप्लाई दिनु पऱ्यो अरे। थ्याङ्क यू विकास सापकोटाजी, टिकटकबाट है भनेर लेख्नु भएको छ, थ्याङ्क यू सो मच विकासजी। अनि ह्याप्पी बर्थडे गरिमा दिदी लेख्नु भएको छ, मिनु मिनुले, थ्याङ्क यू मिनु मिनु, मिनु मिनु कस्तो क्युट नाम, मिनु मिनु। सुजनजीले पनि लेख्नु भएको छ ह्याप्पी बर्थडे दिदी भनेर, थ्याङ्क यू सो मच। हजुर कति राम्रो हुनुहुन्छ, प्लिज मुभी चाहिँ हजुरको कहिले आउँछ? मेरो मुभीको लागि चाहिँ नहात्तिनु, म गर्छु तर राम्रोबाट गर्छु भनेर वेटिङमा छु म, नत्र नर्मल मतलब त्यस्तो गर्नु नै हुँदैन, तर यहाँ चाहिँ त्यही हुन्छ, फर्स्ट मुभी चाहिँ राम्रो गएन भने चाहिँ अलिकति त्यो ब्याकअप आउन चाहिँ गाह्रो हुन्छ क्या, त्यही भएर फर्स्ट मुभी राम्रो दियो भने पछाडि फर्केर हेर्नु पर्दैन होइन, अनि फर्स्ट मुभी नै अलिकति झुरो टाइपको भयो भने चाहिँ अनि ब्यानर पनि अलि ठिक्क ठिक्कको, अनि त्यसपछि अब आर्टिस्ट कम्बिनेसन पनि अलि त्यो कम्बिनेसन नमिलेको, केमिस्ट्री नमिलेको काइन्ड अफ भयो भने चाहिँ फेरि ब्याकअप गर्नु गाह्रो हुन्छ अरे क्या, अनि त्यही कारणले गर्दाखेरि चाहिँ म एकदम राम्रोको लागि पर्खाइमा छु। दिदी भाइरल कसरी हुनुभएको, हजुर मलाई पनि सिकाउनु न। म खास गरी भाइरल भएको चाहिँ होइन, तर मेरो चाहिँ के भयो भने लाइक म चाहिँ सारीमा भिडियोजहरू बनाउने अनि नेपाली ड्रेस लगाएर भिडियोजहरू बनाउने, अनि त्यो गर्दाखेरि चाहिँ सबैजनाले मन पराइदिनु भयो के, एकदम अब त्यो सरल सिम्पल संस्कारी भनेर मन पराउनु भयो, अनि त्यहीबाट फलोवर्स बढेको। लाइक एउटा मान्छेको के हुनुपर्छ भने एउटा थिम हुनुपर्छ के, जस्तै अब कसैको डान्स हुन्छ होइन, अनि कसैको के हुन्छ, तर मेरो चाहिँ डान्स पनि हुन्थ्यो लिपसिङ पनि हुन्थ्यो तर विथ सिम्प्लिसिटी हुन्थ्यो क्या, अनि त्यसले गर्दाखेरि चाहिँ मेरो टिकटकमा चाहिँ राम्रो ग्रो भयो, अब युट्युबमा पनि ग्रो गराइदिनु पऱ्यो, प्लिज गराइदिनु पऱ्यो। तर एकदम कस्तो खुसी लाग्यो, किन खुसी लाग्यो भने चाहिँ मेरो एकदम अब लाइक युट्युबको लागि पनि कति धेरै स्ट्रगल गर्नुपर्छ नि त, अब स्टार्ट गर्ने त जेरोबाटै हो होइन, यु अल नोज टिकटकमा पनि मैले जेरोबाटै स्टार्ट गरेको, अनि त्यसपछि तर इन कम्पेरिजन चाहिँ मेरो टिकटकमा फलोवर्स चाहिँ अब चलाउन थालेको त 2 वर्ष भयो नि त, तर थोरै नै हो जस्तो लाग्छ, किन अब लाइक मेरो केसमा चाहिँ किनभने म कहिले पनि अलि त्यो भाइरल कसरी जान्छ भन्नेवाला कुराले गइनँ नि त, त्यही भएर अनि अब युट्युबमा पनि एकदम सिम्पल तरिकाले नै
पारिवारिक भिडियोहरू बनाएर, परिवारसँगको भिडियोहरू बनाएर, परिवारको जमघट अथवा यस्तै कुराहरूले गर्दाखेरि चाहिँ युट्युबमा पनि ढिलो ग्रोथ त भएको छ, तर इन कम्पेरिजन फास्ट नै हो, तर ढिलो पनि हो नि त। अनि 20K मेरो कति भयो, 5 महिनामा 20K भनेपछि जस ढिलो ग्रो भए पनि राम्रो राम्रो अडियन्सहरू चाहिँ हुनुहुन्छ जस्तो फिल हुन्छ मलाई। हजुर दिजी गुड मर्निङ, म हजुरको बिग फ्यान, थ्याङ्क यू सो मच। सन्चै छु, म सन्चै छु। निशुजी सन्चै हुनुहुन्छ, म सन्चै छु, म हजुरको बिग फ्यान हो, मैले हजुरको सबै म्युजिक भिडियो हेरेको छु। थ्याङ्क यू सो मच प्रदीपजी, हाई गरिमा मेरो बिग फ्यान, थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू। हजुर आए म आएँ ल, म चाहिँ के गर्नु पऱ्यो भने अब खाना खान जानु पऱ्यो। हजुरहरूले चाहिँ साँच्चै प्यारीको बर्थडे कहिले पो थियो र लभ प्यारा ढिले ढिला नै भए पनि जन्मदिनको शुभकामना। थ्याङ्क यू सो मच। मेरो बर्थडे चाहिँ 15 गते हो, अक्टोबर 31, अनि यो दिन चाहिँ दुइटै के भन्छ दुइटै लाइक इङ्ग्लिस डेट अगाडि 14 गते पर्थ्यो अनि नेपाल डेट यतापट्टि पर्थ्यो, अनि दुई दिन नै बर्थडे विसहरू भयो मेरो लागि चाहिँ। म युकेमा छु तर पनि तपाईँको भिडियो सधैँ हेर्छु, अलवेज एनिवेज बिलेटेड ह्याप्पी बर्थडे। थ्याङ्क यू सो मच सबैजनाले मलाई जतिले विस गर्नुभयो, जतिले सरप्राइज दिनुभयो अथवा धेरै प्लेटफर्म्सबाट मलाई विस गर्नुभयो, उहाँहरू सबैजनालाई थ्याङ्क यू। मेरो यो वर्षको बर्थडे चाहिँ लाइक म त्यस्तो बर्थडे मनाउने गर्ने काइन्ड अफ मान्छे पनि होइन नि त, अनि यो पालिको बर्थडे चाहिँ एकदमै रमाइलो भयो साथीहरू सबैजनासँग, त्यस्तो त्यो फ्रेन्डवाला काइन्ड अफ मान्छे पनि होइन नि त म चाहिँ, अनि तर यो टाइम चाहिँ साथीहरूले एकदम मेमोरेबल बनाइदिनु भयो, अनि साथसाथै मनिष ताईले एकदम मेमोरेबल बनाइदिनु भयो, हाम्रो सौगातजीले एकदम मेमोरेबल बनाइदिनु भयो। यो बर्थडे चाहिँ मेरो अहिलेसम्म लाइक 20th हुने, टिनबाट 20th लाग्ने भनेको त एउटा त्यो राम्रो के भन्छ त्यो स्पेसल कुरा पनि हो नि त, अब ठुलो भएमा वाला फिल भयो नि त, अनि त्यो टाइममा चाहिँ जस बर्थडे पनि एकदम स्पेसल भयो, एकदम खुसी लाग्यो। थ्याङ्क यू खगेन्द्र दाई, थ्याङ्क यू थ्याङ्क यू। मैले हेरेको थिएँ टिम गरिमामा, मैले भ्लगमा हेर्छु त, मैले हजुरहरूको नाम लेखेको छु। ए ल ल प्यारा, राम्रोसँग बसेँ, खाना खाएर आएँ ल, हस् म खाना खान जान्छु। अनि त्यही हो, लास्टमा चाहिँ फेरि के भन्न चाहन्छु भने सबैजनाले गएर युट्युबमा गएर गरिमा शर्मा भ्लग्स भनेर सर्च गर्नु होला, अनि 1 घन्टा अगाडि हालेको भिडियो चाहिँ सबैजनाले प्लिज हेरिदिनु होला, अनि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ह्याप्पी बर्थडे माई डियर, आई एम योर बिगेस्ट पङ्खा ल, भन्नुभएको छ विनोद गुरुङजीले, अनि मन पनि कस्तो दयालु राम्री भन्नुभएको छ नाइस छेत्रीजीले, थ्याङ्क यू सो मच। अनि जमकेश्वर राउतले चाहिँ ह्याप्पी बर्थडे टु यु भन्नुभएको छ, अनि ह्याप्पी बर्थडे गरिमा भन्नुभएको छ खत्री च्यानलजीले चाहिँ, थ्याङ्क यू सो मच एभ्री वान। तिमी बोलेको मनपर्छ तर मेरो कुरै गर्दिनज, लभ यु रे गर्दिनज, जे भयो नि लभ यु मोर लभ यु मोर। कति राम्रो हजुर भिडियो हेर्छु है, ल भिडियो सबैजनाले गएर गरिमा शर्मा ब्लग्स भनेर हेर्नु होला, अनि म आउँदा चाहिँ 20.6K सब्सक्राइबर्स हुनुपर्छ ल। ए हो खत्री च्यानल हजुरको, वाह ल ल, म अनि म सबैजनाको चाहिँ कमेन्ट्सहरू अनि म खाना खाएर आउने बित्तिकै हेर्छु, हस् सो थ्याङ्क यू, बाई बाई बाई, love you all.